सबैभन्दा ठुलो शक्ति र ताकत जनतासँग हुन्छ। त्यो जनतासँग भएको शक्ति र ताकतलाई समृद्धितिर, विकास निर्माणतिर, सामाजिक न्यायतिर हामीले कसरी अभिव्यक्त गरेर लैजान सक्छौं भन्ने कुरा आजको लागि महत्त्वपूर्ण कुरा हो। र त्यसको लागि हाम्रो समाजमा महिला, दलित, पछि परेको वर्ग, समुदायको सहभागिता बजेट निर्माणमा ठोस र मूर्त रूपमा हुने व्यवस्था आवश्यक भएको छ। नागरिक भन्ने शब्दले समेटे पनि नागरिक सहभागिताले मात्रै पुग्दैन, त्यसको पनि पछि परेको वर्ग र तबकाहरू, समुदायहरू, क्षेत्रहरूलाई समेट्ने कुरालाई अझ विशेष प्राथमिकतामा राख्न आवश्यक छ। मुख्य कुरा जनताका आवश्यकताहरू पूरा गर्न राष्ट्रले तय गरेको नीतिलाई कार्यान्वयन गर्ने हो। त्यो मार्गमा हाम्रो चल्न आवश्यक छ। त्यसो हुँदाखेरि मात्रै हामी ती जनचाहनाहरूलाई सम्बोधन गर्न सक्छौं। हाम्रो संविधानले समावेशितालाई महत्त्वका साथ अगाडि बढाएको छ। समावेशिता प्रतित्वको कुरा मात्रै होइन, समावेशिता विकासको कुरा हो, समग्रमा विकासको कुरा हो। समग्रमा संघ समाज कस्तो बन्छ आर्थिक रूपले, सांस्कृतिक रूपले, सामाजिक रूपले भन्ने प्रश्नसँग यो सम्बन्धित छ। त्यसकारण समावेशी एउटा विकासका लागि पनि आम जनसहभागिता त्यत्तिकै महत्त्वपूर्ण छ। क्षेत्रीय सन्तुलन भर्खरै विषय उठेको छ, वीरेन्द्रनगरको प्रमुखजीले विषय उठाउनु भएको छ। आज क्षेत्रीय सन्तुलन, आज प्रदेशहरूको स्थिति हेर्दाखेरि कर्णाली प्रदेश, अनि मध्य प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्मशई प्रदेशहरूको आजको अवस्थामा आजको बजेट विनियोजन, कार्यान्वयन र त्यहाँको जनसहभागितामा नीतिगत रूपमा अझै परिवर्तनको आवश्यकता छ। त्यसकारण क्षेत्रीय सन्तुलनको कुरा पनि र जाति र समुदायको सहभागिताको कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। किनभने जातिसँग पहिचान, जातिसँग संस्कृति, जातिसँग भाषा, जातिसँग सभ्यता, समुदायसँग सभ्यता, भाषा, संस्कृति पनि छ। त्यो समग्रको विकासको प्रश्न पनि हो। सामाजिक न्याय स्थापित गर्न राज्यको स्रोत, जनताको पसिनाको सही वितरण मात्रै होइन, विनियोजन मात्र होइन, त्यसको सही सदुपयोग पनि त्यत्तिकै आवश्यक कुरा हो। स्रोतको बाँडफाँडको कुरा होइन, त्यसको सही उपयोगको कुरा पनि हामीले सँगसँगै उठाउनु पर्ने र छलफल गर्नुपर्ने विषयहरू हुन्। आज आत्मनिर्भर अर्थतन्त्रको कुरा हामीले गरिरहेका छौँ। आज हाम्रो देशको अर्थतन्त्र एकातिर रेमिटेन्समा निर्भर भइरहेको छ भने अर्कोतिर ट्रेडको असन्तुलनले आज एउटा ठुलो व्यापार घाटा हामीले बेहोरिरहेको सन्दर्भमा हामीसँग भएका साधन स्रोतहरू, विकास जनताको नेतृत्वमा हुने कुरा हो। विकास त्यहाँको सामाजिक, सांस्कृतिक, भौगोलिक सापेक्षता र आवश्यकतामा हुने कुरा हो। त्यसकारण त्यहाँ उपलब्ध साधन स्रोतहरू, त्यहाँ भएको जनशक्ति र आजको विकसित प्रविधिलाई एकाकार गरेर त्यसलाई हामीले परिचालन गर्ने कुरा नै आजको लागि आवश्यक कुरा छ। र सङ्घीयताको प्रश्नमा आज स्थानीय तह जसले महत्त्वपूर्ण जनताका कामहरूमा महत्त्वपूर्ण नेतृत्व गरेको छ, अग्र मोर्चामा रहे नेतृत्व गरेको छ र 5 वर्षको अनुभवले मूल रूपमा स्थानीय सरकारले खेलेका भूमिकाहरू, जनतालाई सङ्कट पर्दा खेलेका भूमिकाहरू, दैनिक घट्ने समस्याहरू, दैनिक जनताका दुःख कष्टमा सहभागिताका कोणबाट हामीले हेर्यौँ भने नेतृत्वदायी भूमिका खेलेको छ। त्यसकारण त्यो भूमिकाको हामीले सराहना गर्नुपर्छ। होला अंशमा विविध कमी कमजोरी सँगसँगै नभएका होइनन्, तर मुख्य कुरा स्थानीय तहले गरेको कुरालाई म प्रशंसा नै गर्न चाहन्छु र त्यसलाई त्यसबाट सिकेर हामी अगाडि बढ्छौँ। त्यसकारणले जति सक्यो स्थानीय तह सरकारलाई थप अधिकार, थप स्रोतहरू उपलब्ध गराउन आवश्यक छ। आज
संघीयता कार्यान्वयनका सन्दर्भमा पनि अझै त्यसले समग्र रूपले बाँडफाँड भएका अधिकारहरूको कार्यान्वयन गर्न सक्ने अवस्था सृजना हुन अझै सकिरहेको छैन। अझै कतिपय अवस्थामा अलमलहरू पनि छन्। त्यस अर्थबाट हामीले ध्यान दिन जरुरी छ भने मैले अहिलेको नेपाल सरकारको बजेट निर्माण गर्दा आम नागरिकका के भावनाहरू छन्, आम नागरिकका के आवश्यकताहरू छन् भन्ने कुरालाई ध्यान दिएको छु। चाहे त्यो मध्य प्रदेशका अत्यन्त पछि परेका दलितहरूको होस्, चाहे कर्णालीका पछि परेका गरिबहरूको होस्, चाहे पूर्वका लिम्बुवान र खम्बुवानका पछि परेका जनताका आवाज होस्, चाहे सुदूरपश्चिमका त्यहाँका जनताको आवाज होस्, चाहे सहर वा गाउँ, यी सबैसँग अन्तर्क्रिया गरेर करिब 3 महिनासम्म बृहत अन्तर्क्रियाका बीचबाट, बृहत छलफलका बीचबाट विज्ञ, विशेषज्ञहरू, विषय विज्ञहरू, महिला, दलित, युवा, खेलाडी, स्टार्टअप, विद्यार्थी तमाम सबैसँगको अन्तर्क्रिया पश्चात मैले निष्कर्ष के निकालेँ भन्दाखेरि हाम्रो आज आवश्यकता उत्पादनमुखी अर्थतन्त्रको आवश्यकता हो। हामी आफ्नो खुट्टामा उभिने अर्थतन्त्रको आवश्यकता हो। विश्वमा चलिरहेको अहिलेको द्वन्द्व युद्धले पारेका प्रभावहरू, त्यसले हामीलाई भविष्यमा पार्न सक्ने अप्ठ्याराहरू समेतलाई ध्यान दिएर हामी आत्मनिर्भर हुनुपर्छ र हुने क्षेत्रहरूको पहिचान र त्यसको स्पष्ट लक्ष्य किटान गरेर बजेट बनाउने कुरामा उहाँहरूका आवाजलाई नै उल्लेख गरेको कुरा म यहाँ राख्न चाहन्छु। धेरै समूहहरूसँग र हजारौं इमेल र टोल फ्री नम्बरबाट आएका सुझावहरू समेतलाई र प्रत्यक्ष अन्तर्क्रिया समेतलाई गरेर बजेट निर्माणमा आम नागरिकलाई सहभागी गराउने प्रयत्न र ती वर्ग जाति क्षेत्रहरूलाई सहभागिता बनाउने प्रयत्न मैले गरेर बजेट ल्याएको कुरामा स्पष्ट गर्न चाहन्छु। त्यसले के कुरा थाहा भयो भने मधेसको दलितहरूको आवश्यकता के हो? उनको घर छैन, उनको रोजगारी छैन, उनीहरूलाई खानाको आवश्यकता छ। त्यो कुरा गरिबी निवारणसँग गाँसिएको छ। युवाहरूको आवश्यकता के हो? आजको नयाँ विज्ञान प्रविधिको शिक्षाको आवश्यकता छ। त्यसकारणले हाम्रा परम्परागत शिक्षा प्रणालीहरूलाई बदल्दै आजको आवश्यक शिक्षा प्रणालीतिर लैजानुपर्ने आवश्यकता। आज स्वास्थ्य क्षेत्रको समस्याहरू ग्रामीण आज पनि महिलाहरूको उद्धार हेलिकप्टरबाट गरिरहेका छौँ। स्थानीय तहमा कतिपय ठाउँबाट गर्भवती महिलाहरूको उद्धार गर्ने अवस्था, त्यहाँ स्वास्थ्य सेवाहरू पुग्न सकिरहेको अवस्था, यी आदि इत्यादि कुराहरूलाई पुर्याउने एउटा प्रयत्न स्वरूप त्यसको सिद्धान्तमा टेकेर उत्पादनमुखी अर्थतन्त्रको सिद्धान्तमा टेकेर ट्रेडलाई उत्पादनतिर थोरै शिफ्ट गर्ने प्रयत्न मैले गरेको हुँ र त्यसलाई कार्यान्वयनबाट एउटा परिणाम देखिनेछ र हाम्रो व्यापार घाटालाई सन्तुलनमा लैजानको लागि व्यापार घाटको न्यूनीकरण गर्ने लक्ष्य पनि त्यहाँ रहेको छ र रोजगारी र उत्पादनमा जोड दिएको कुरा पनि म यहाँ राख्न चाहन्छु। अब बजेट निर्माणमा जनताको सहभागिता एउटा प्रश्न हो भने बजेट कार्यान्वयनमा जनताको सहभागिता। आज हाम्रो बजेट खर्च भइरहेको छ, पुँजीगत बजेट खर्च भइरहेको छैन। खर्च गर्नलाई के गर्ने त? खर्च गर्नका लागि हाम्रो के त्रुटि रहेछ भने जनसहभागिता नहुनु। हाम्रो विकास निर्माणको मोडेल हेर्यो भने काठमाडौँमा हेर्दा ठुला दरबारहरूलाई उदाहरण लिउँ। यी दरबारहरू हुन त त्यति बेलाका शासकहरूले आदेश गरेर बनाए, तर त्यो समुदायले काम गरेको छ। समुदायले गरेको काम हो त्यो। यी ठुला ठुला दरबार, सिंहदरबारहरू समुदायले गरेको, आम नागरिकले गरेको काम हो त्यो। आम नागरिकको सहभागिता भएको छ त्यो। आज त्यसलाई आजको आवश्यकतामा बदल्नु छ। तपाईले ग्रामीण क्षेत्रमा पुराना केही पुलाहरू, बाटाहरू हामीले हेर्यो भने, त्यहाँ बनाएका धर्मशालाहरू हामीले हेर्यो भने समुदायले गरेको छ। नेपालको कल्चर, नेपालको विकासको कल्चर समुदायमा आधारित छ। तर आज आएर हामीले पछिल्लो चरणमा समुदायमा आधारित विकास गर्ने मान्यतालाई छोडेर केवल ठेकेदारी प्रथामा मात्रै हामी निहित हुनुको कारणले आज समस्याहरू पैदा भएका छन्। केवल ब्युरोक्रेटिक एउटा सिस्टमबाट मात्रै चल्ने कुराले यहाँ समस्याहरू पैदा भएका छन्। त्यसको समाधान भनेको के हो भने बजेट कार्यान्वयनमा जनसहभागिता हो। यस पटकको बजेटमा केही कुराहरूलाई समावेश गरिएको छ, जस्तो एउटा निश्चित गाउँको खानेपानी जनताले गर्छ भने उसलाई निश्चित बजेट 1 करोडसम्म बजेट दिएर आफै गर्न दिने,
खानेपानी त्यसको लागि प्राविधिक पनि पठाइदिने पैसा पनि दिने आफै गर्ने एउटा जनताले सम्भव भएको एउटा सानो नहर बनाउन आवश्यक छ भने जनतालाई नै पैसा दिने र जनताले नै त्यो नहर बनाउने कृषि उत्पादन कृषि क्षेत्रको बजेट समूहहरू समुदायहरू सहकारीहरूलाई सहभागी गरेर त्यसलाई कार्यान्वयन गर्ने वन कृषिसँग सम्बन्धित विषयहरू यस्ता विषयहरूलाई सहभागी मतलब समाहित गरिएको छ र श्रम सहकारी मार्फत आम श्रमिकहरूलाई क्षमता अभिवृद्धि गर्ने र उनीहरूलाई कामको सुनिश्चितता गर्ने विकास निर्माणको काममा पनि सहभागी गराउने कुराहरू जे गरेको छ त्यसले बजेट निर्माणमा बजेट कार्यान्वयनमा महत्त्वपूर्ण योगदान गर्ने मैले विश्वास लिएको छु र विभिन्न समूह र सहकारी मार्फत उत्पादनमा परिचालन गर्ने हो भने हाम्रो ताजा तरकारी समेत आज आयात गरी खाने अवस्थाको अन्त्य गर्न सकिन्छ भन्ने एउटा विश्वास मलाई भएको छ र त्यस सँगसँगै सामाजिक सांस्कृतिक रूपान्तरण आम समाजमा रहेका अझै पनि विभिन्न विभेदहरू समस्याहरू विकृतिहरू भ्रष्टाचार तमाम जो विषय छ त्यसका विरुद्ध आम जनतालाई जगाएर बजेटले यो कुरा बोलेको छ जगाएर त्यसका विरुद्ध सामाजिक सांस्कृतिक रूपान्तरण पनि सँगसँगै सञ्चालन गर्न आवश्यक छ भन्ने कुरालाई पनि त्यहाँ संस्थागत रूपमा स्पष्ट गरेको छ यी सबै कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि हुन् त्यो सुदृढीकरणका लागि हामीले गर्नुपर्ने अभ्यासहरू हुन् जनतासँगको त्यो दक्षता त्यो जनताको दक्षता कुनै विज्ञ भन्दा कम हुँदैन विज्ञले एउटा क्षेत्रमा मात्रै दक्षता हासिल गरेको हुन्छ जनताका बहुआयामिक दक्षताहरू हुन्छन् त्यसकारण त्यो बहुआयामिक दक्षताहरूलाई हामीले प्रयोग गर्ने र उनीहरूको आवश्यकता र उनीहरूको क्षमता वृद्धिलाई पनि सँगसँगै लग्यो भने हाम्रा अहिले देखेका बजेट निर्माण वा कार्यान्वयन बजेट निर्माणमा भएका असन्तुलनहरूलाई सन्तुलन गर्दै कार्यान्वयनमा हामी अगाडि बढ्न सक्छौँ र समृद्धिको यात्रामा हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु र सरकार र यो कार्यले के हुन्छ त भन्दाखेरि सरकार र जनता बीचको राज्य र जनता बीचको ब्युरोक्रेसी र जनता बीचको राजनीतिक नेतृत्व र जनता बीचको एउटा विश्वास पैदा हुन्छ त्यो विश्वासले के गर्छ लोकतन्त्रलाई सुदृढ गर्छ र बलियो गर्छ लोकतन्त्र सुदृढ हामीले गर्न सकिनौँ भने हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन एउटा अहिले समावेशी समानुपातिकता सहितको लोकतन्त्रको जो कुरा गरेका छौँ मौलिक अधिकारहरू सहितको जो लोकतन्त्रको कुरा गरेका छौँ त्यो लोकतन्त्रलाई बलियो गराउने विधि यही नै हो